हुन त भीमरालजीले जित्ने सम्भावना छ जस्तो देखिँदैन। तर जित्ने सम्भावना छैन भन्ने कुरा महसुस गरेर क्यान्डिडेट्सी दिने उहाँले जुन निर्णय गर्नुभयो त्यो स्वागतयोग्य कुरा हो, किनकि डेमोक्रेसीमा कम्पिटिसन हुनुपर्छ। ओलीजीको जित प्राय निश्चित देखिन्छ। अब अन्यथा केही भएन भने कहिलेकाहीँ त होइन, कहिलेकाहीँ त जस्तो भन्नुहोस् नपत्याउने खोलाले पनि बगाउँछ नि। अनि भीमरालजी एउटा प्रखर नेता नै हो। वामपन्थी राजनीतिमा उहाँको ठुलो योगदान छ। तर अहिले मलाई लाग्दैन कि उहाँले केपी ओलीलाई परास्त गर्नुहोला भन्ने मलाई लाग्दैन। मलाई लाग्दैन। म कुनै हालतमा त भन्न सक्दिनँ, किनकि राजनीतिमा कसरी मोड लिन्छ राजनीतिले भन्न सकिँदैन। तर मेरो कन्सर्न चाहिँ भीमरालजीले जित्नुहुन्छ कि हार्नुहुन्छ यो मेरो कन्सर्नको विषय होइन, यो महत्त्वको विषय नै होइन। जस्तो यही विषयमा नजिकको मानिन्छ महेश बस्नेत केपीले उहाँले चाहिँ अझै पनि थर्काउनु भएछ भीमराललाई, तपाईँ उम्मेदवारी फिर्ता लिइहाल्नुहोस् भन्ने हिसाबमा के भन्छन् यस्ता कुराहरूलाई चाहिँ? होइन, त्यसलाई थर्काउने किसिमले मात्र नहेरौँ। भीमरालजीले अध्यक्ष पदमा हारिसके पछाडि उहाँ भोलि पदाधिकारी नबन्ने अवस्था पनि त आउँछ नि। भीमरालजी जस्तो व्यक्ति त्यो पार्टीको एउटा पदाधिकारीमा बस्नु उपयुक्त हुन्छ। त्यसैले अहिले उहाँले अध्यक्षमा उम्मेदवारी दिएर भोलि हार्नुभयो र पदाधिकारीबाट बाहिरिनु भयो भने पार्टीमा उहाँले गर्न सक्ने योगदान त कम हुन्छ नि। त्यसले महेश बस्नेतजीको कुरालाई नकारात्मक रूपमा मात्रै नहेरौँ। तर मेरो प्रश्न चाहिँ के हो भने पार्टी सफल हुनु आजको महत्त्वपूर्ण कुरा होइन, मुलुक सफल हुनु पर्यो। केपी ओलीभन्दा बाहेक अरू अध्यक्ष हुन सक्ने अवस्था हुँदैन त? मैले विकल्प खोज्ने व्यक्ति मैले भनिरहेको कुरालाई म सन्तोषलाई फेरि निवेदन गरौँ। एमालेको महाधिवेशन होला, राप्रपाको होला, काङ्ग्रेसको होला, फलानाको होला, फलानाको होला, त्यसले पार्टीलाई मजबुत गर्छ, पार्टीलाई एउटा दिशा दिन्छ, त्यो राम्रो कुरा हो। तर आजको अहिलेको मुलुकको अवस्था चाहिँ पार्टी सफल हुने र मुलुक चाहिँ असफल हुनेतिर गयो। यो जुन विरोधाभास देखियो नि, हामीले खोजेको चाहिँ पार्टी पनि सफल हुन् र मुलुक पनि सफल होस्, हामीले खोजेको त्यो हो। तर भइदियो कस्तो भने पार्टी चाहिँ सफल हुने तर मुलुक चाहिँ असफल हुने। यो विरोधाभासको अन्त्य गर्न जरुरी छ। त्यो अन्त्यको नेतृत्व चाहियो। भीमरालजीको नेतृत्व पनि यो विरोधाभासको अन्त्यको नेतृत्व होइन। ओलीजीको नेतृत्व पनि यो विरोधाभासको अन्त्यको नेतृत्व होइन। या भोलि काङ्ग्रेसको होला शेरबहादुरजीको पनि त्यो यो विरोधाभासको अन्त्यको नेतृत्व होइन। त्यसैले उहाँहरूको सिङ्गो एजेन्डा हेर्दाखेरि अहिलेको यो महाधिवेशनको एजेन्डा के त भन्दाखेरि एजेन्डा के देखेन? ओलीजीलाई निर्विवाद रूपमा स्थापित गर्ने, त्योभन्दा अर्को एजेन्डा देखिएन। मुलुकका समस्या कसरी समाधान गर्ने, भ्रष्टाचारको अन्त्य कसरी गर्ने। र अहिलेको एउटा विकट अवस्था कस्तो छ भने कार्यपालिकाले काम गर्न सकेका छैन, विधायिकाले काम गर्न सकेका छैन, न्यायपालिका आफै एउटा अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको छ। यो भनेको के हो भने मुलुकका तीनटा प्रमुख अङ्गहरूले काम गर्न नसक्नु भनेको यो सिस्टम, यो सरकार, यो व्यवस्था अलमोस्ट असफलताको उसमा पुगिसक्यो, सङ्घारमा पुग्यो, भर्ज अफ कोल्याप्समा पुग्यो। यस्तो अवस्थामा एउटा जिम्मेवारी लिएर कसरी मुलुकलाई यो एउटा अप्ठ्यारो अवस्थाबाट निकास दिन सकिन्छ त्यो विचार आउनु पर्थ्यो। त्यो आउन सकेन, त्यो आउन सकेको छैन। भ्रष्टाचारका स्रोतहरू के हुन्, भ्रष्टाचार कसरी अन्त्य गर्ने, भ्रष्टाचार विरोधी नेतृत्व जन्माउनु पर्यो नि पार्टीको महाधिवेशनले, त्यो कहीँ पनि देखिँदैन। राष्ट्रियताका यति अहम सवालहरू छन्, त्यो राष्ट्रियतालाई कसरी संरक्षण गर्ने यो विषयमा कहीँ छलफलै छैन। तपाईँलाई म भनौँ, भर्खरै पनि एकजना भारतीय जो पहिला नेपालका मेजर समस्याहरूलाई कसरी सम्बोधन गर्ने भन्ने त्यो विचार लिएर नेतृत्व आउनु पर्थ्यो। भीमरालजी पनि त्यो विचार लिएर आउनु पर्थ्यो, ल्याउनु भएको छैन। ओलीजीले पनि त्यो विचार लिएर आउनु पर्थ्यो, आउनु भएको छैन। त्यसैले एमालेको अध्यक्ष को बन्छ भन्ने कुरा पनि महत्त्वको विषय नै होइन। जो बने पनि मुलुकका समस्यालाई निकास दिने नेतृत्व देखिएन। अहिलेको मुलुकको यो जुन सङ्कट छ, कार्यपालिकी, विधायकी, न्यायपालिका जुन सङ्कट छ, त्यसको समाधान के त? म तपाईँलाई सिम्पल कुरा भनौँ, प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणाको राजीनामा बारले मागेको छ। उहाँमाथि थुप्रै चार्जहरू लगाइएको छ, आरोपहरू लगाइएको छ।
तर हिजो बारले जुन सभामुखलाई र राजनीतिक दलहरूलाई जुन एउटा पत्र दियो र थुप्रै बुँदाहरू लेखेर दियो, त्यो बुँदाहरू पढ्दाखेरि के लाग्छ भने कतै चोलेन्द्र शमशेरलाई चोख्याउन खोजेको हो कि जस्तो लाग्छ। त्यहाँ प्रमाणहरू दिन सकिएको छैन। एकातिर बार प्रधान न्यायाधीशको राजीनामामा छ, अदालत चल्न सकिरहेको छैन। यो अवस्थामा यो समस्या भनेको संवैधानिक समस्या हो। यो संवैधानिक समस्याको संवैधानिक रूपमा निकास खोज्नुपर्छ र त्यो निकास खोज्ने कसले हो भन्दाखेरि संसदले हो, कार्यपालिकाले हो, न्यायपालिकाले हो। न्यायपालिकामा 19 जना न्यायाधीशहरू जसले बेन्च बहिष्कार गरे तर प्रधान न्यायाधीशको विरुद्धमा छानबिन समिति बनाउन सकेनन्। किन सकिँदैन त? यही गजबको प्रश्न छ। उहाँहरूमा त्यो भिजनै नभएको हो कि या त्यो चाहनै नभएको हो कि? उहाँहरूले जुन बेन्च बहिष्कार गर्नुभयो, किन गर्नुभयो त? त्यसको कारण, त्यसको स्पष्टीकरण नेपाली नागरिकलाई चाहिँदैन र? उहाँहरू त उच्च नैतिक चरित्र भएको न्यायाधीशहरू, नागरिकलाई न्याय दिन बस्नुभएको व्यक्ति। त्यस्तो व्यक्तिले किन बेन्च बहिष्कार गर्यो भन्ने कुराको अकाउन्टेबिलिटी, नागरिकप्रति, मुलुकप्रति उहाँहरूको अकाउन्टेबिलिटी छ नि, तर त्यो त भन्न सक्नु भएको छैन। सँगसँगै उहाँले गर्नुपर्ने काम के थियो भने सर्वोच्च अदालत आफैले प्रधान न्यायाधीशको विरुद्धमा इन्क्वायरी कमिसन बनाउन सक्थ्यो, बनाएन। दोस्रो के गर्न सक्थ्यो? कस्ता कस्ता अवस्थामा संविधानले राजीनामाको परिकल्पना गरेको हो त त्यसको व्याख्या गर्नु पर्थ्यो। त्यो व्याख्या गर्न पनि सकेन। भने अर्कोतिर यति ठुलो आरोप लागिसके पछाडि संसदले उहाँमाथि महाभियोग लाग्ने अवस्था छ कि छैन, त्यसको छलफल, छानबिन र प्रक्रिया त सुरु गर्नु। नेपाल बारले त 30 आन्दोलन गरेको छ अब चोलेन्द्र शमशेरले राजीनामा नदिएसम्म भनेर। यो कुरा कतिसम्म जायज हुन्छ? अनि यो कुरा जायज छ, किनभने जुन विषयहरू उठेका छन्, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीशले जे काम गर्नुभयो त्यो संविधान विपरीत। राजीनामा दिने भने त दिइहाल्नुपर्ने हो त उहाँले। अब यहाँहरूलाई के लाग्छ उहाँ त भने नियमसँगत आउनु भएको हो नि त प्रधान न्यायाधीश, होइन? संविधानमा जुन राजीनामाको कुरा लेखिएको छ नि, कस्ता कस्ता पूर्वावस्थामा के भयो भने राजीनामा दिनुपर्छ भनेर संविधानले डिटेल लिस्ट दिएको छैन। तर संविधानले परिकल्पना त गरेको छ नि, राजीनामा त्यत्तिकै राखिएको होइन नि। कस्ता अवस्था भने राजीनामा दिनुपर्छ भन्ने कुरा। के अवस्था भएको थियो उहाँको? उहाँले के गर्नुभयो भने कार्यपालिकासँग भागबन्डा खोज्नुभयो। त्यो भनेको न्यायपालिकाको स्वाधीनता, इन्डिपेन्डेन्स, न्यायपालिकाको गरिमालाई समाप्त पार्ने काम भयो। त्यति मात्रै होइन, अदालतको हाताभित्र सशस्त्र प्रहरी भित्र्याउनु भएको छ, प्रहरी भित्र्याउनु भएको छ, कानुन व्यवसायहरूमाथि शक्ति प्रयोग भएको छ, बुट बजारिएको छ, हातपात भएको छ। यो घटना भनेको न्यायपालिकाको इतिहासको कलङ्क। त्यो चोलेन्द्रको कारणले गर्दा भएको होइन? कसले गर्दा? त्यो आनन्दले काम गर्ने, उहाँलाई कार्यकालसम्म काम गर्न दिने त भइहाल्थ्यो त। किन यति धेरै रडाको मच्नुपर्छ? जो प्रधान न्यायाधीशले न्यायपालिकाको स्वाधीनता विपरीत काम गर्छ, सिङ्गो सिस्टम विपरीत काम गर्छ, संविधान विपरीत काम गर्छ, त्यस्तो प्रधान न्यायाधीशको विरुद्धमा बारले आवाज निकाल्नै पाउँदैन र? तर बारका मान्छे फेरि आएर सेटिङमा आफूले पैसा खान नपारे यत्रो गरेको भन्ने पनि छन् नि भाइ। त्यो कुरा त उठाउनु पऱ्यो नि त। त्यो कुरा बारका मान्छेले सेटिङ गरेका छन्, त्यो कुरा उठाउनु पर्छ। मैले त के भनेको छु भने चोलेन्द्र शमशेरको राजीनामा मात्रै पर्याप्त छैन, म यसमा आउँछु। त्यसले अदालतको हाताभित्र दङ्गा प्रहरी ल्याएर बल प्रयोग गर्ने कुरा नै उहाँमाथि महाभियोग लाग्ने पर्याप्त ग्राउन्ड। कुटाकुट हुन थाल्यो, त्यहाँ मारामार हुन थालेको स्टार्टिङ त्यस्तो भइसक्यो। यो पर्याप्त ग्राउन्ड हो, किनकि अदालतको गरिमा, महिमा, न्यायको विवेक समाप्त पारिदिनु भयो। यो त उहाँमाथि मात्रै होइन, त्यहाँको मुख्य रजिस्ट्रार माथि पनि कारबाही हुनुपर्छ। तर बारले यी प्रश्नहरू गम्भीरतापूर्वक उठाइराखेको छैन। राजीनामा भन्दा पनि कारबाहीतिर जानुपर्ने हो नि त, किन जान सक्दैन त कारबाही? कारबाहीमा जानुपर्छ। मैले भनेको कुरा चाहिँ के हो भने चोलेन्द्र शमशेरको विरुद्धमा हामी यो न्यायिक समाज कस्तो हुन्छ भने तपाईँले ममाथि कुनै आरोप लाउनु भयो भने त्यो आरोप लाउन साथ त्यो पर्याप्त हुँदैन। मलाई पनि भन्ने मौका, डिफेन्स, प्रमाण पेश गर्ने मौका दिनुपर्छ। मैले तपाईँमाथि आरोप लगाएँ भने त्यो पर्याप्त हुँदैन। म निर्णयकर्ता होइन नि, मैले जे भने त्यही कुरा फाइनल त हुँदैन नि। तपाईँको पनि डिफेन्सको राइट दिनुपर्छ। त्यसलाई हामी नेचुरल जस्टिस भन्छौँ, राइट टु डिफेन्स भन्छौँ। चोलेन्द्र शमशेरमाथि लगाएका जुन आरोप छन् ती आरोपको विरुद्धमा चोलेन्द्र शमशेरलाई पनि डिफेन्सको मौका दिनुपर्छ। त्यो उहाँले कहाँ पाउनुहुन्छ भने या त सर्वोच्च अदालतले इन्क्वायरी कमिसन गठन गरेको पाउनुहुन्थ्यो, या त पार्लियामेन्टले संवैधानिक प्रक्रिया महाअभियोग लाग्न सक्छ कि सक्दैन
त्यो ग्राउन्ड छ कि छैन भने छानबिन गर्नु पऱ्यो नि, त्यहाँ उहाँले डिफेन्स गर्न पाउनु पर्थ्यो, अनि नै न्याय हुन्छ। हामीले भनेका कुराहरू, बारले भनेका कुरा ठिक छन् कि छैनन्, चोलेन्द्र शमशेरले गल्ती गरेका छन् कि छैनन्, संविधान विपरीत काम गरेका छन् कि छैनन्, यो कुरोको त छानबिन भएर आउनु पर्थ्यो नि। तर अहिलेको नेतृत्व, राजनीतिक दल र नेताहरूले यो संविधानले अपेक्षा गरेको प्रक्रिया नै सुरु गरिदिनु भएन। कुनै पनि राजनीतिक दलले यो संवैधानिक प्रक्रिया सुरु गर्नमा चासो देखाएको छैन। तर यो आफैमा यसले के इङ्गित गर्छ भने राजनीतिक नेतृत्व पनि संवैधानिक प्रक्रिया अपनाउन नसक्ने, सरकारका कुरा पनि आयो नि, सरकार मौन बस्ने, राजनीतिक दल र नेताहरू मौन बस्ने र संवैधानिक प्रक्रियामै नजाने। यसले के देखाउँछ भने यो सिस्टम चाहिँ धाराशाही भयो, यसले अब काम गर्न सक्दैन। भने अर्कोतिर तपाईँले चोलेन्द्र शमशेरले जुन भागभण्डा खोज्नुभयो, त्यो त सरकारले, देउबाजीले भागभण्डा नदिकन त उहाँले पाउनु भएन नि। लिने र दिने दुइटै त उत्तिकै दोषी हुन् नि। चोलेन्द्र शमशेरको चाहिँ राजीनामा माग्ने अनि देउबाजीको चाहिँ राजीनामा नमाग्ने कुरा न्यायिक हुन सक्दैन, कुनै हातमा हुँदैन, कुनै हातमा हुँदैन। त्यसैले बारले जुन एजेन्डा उठाएको छ, मेरो यसमा दृष्टिकोण भने बारको आन्दोलनमा मेरो पूर्ण साथ र समर्थन छ, म त्यो आन्दोलनमै छु। तर त्यो एजेन्डा इन्कम्प्लिट छ। बारले जे कुरालाई बटम लाइन बनाएको छ, चोलेन्द्र शमशेरको राजीनामा, त्यो बटम लाइन होइन। बारले यसरी दिने सधैँ आन्दोलन गरेर चाहिँ जनताको न्यायमा उछाघात गर्दाखेरि पाप लाग्ने कुरा हुँदैन तपाईँहरू? म त्यसमा आउँछु सन्त, पहिला मेरो कुरा राखिसकौँ। त्यो किन बटम लाइन होइन भने आजको मुख्य समस्या भनेको न्याय मरेको, न्याय बेचिएको, न्यायाधीशहरूले बायस भएर निर्णय गरेका, गलत निर्णय गरेका, मान्छेलाई अन्यायमा पारेका, यी विषयको चाहिँ छानबिन हुनुपर्छ। र न्यायाधीशहरूको जुन सम्पत्ति छ, आज जुन भौतिक अवस्था छ, उहाँहरूको तलब र सुविधाले यो अवस्था हुन सक्दैन। यसले के देखिन्छ भने उहाँहरूले कहाँबाट कमाउनु भयो त? यो उहाँहरूको अर्को पेसा छैन, तर उहाँहरूको सम्पत्ति आफ्नो तलब सेवा सुविधाभन्दा धेरै ठुलो देखिन्छ। त्यसले न्याय मारेको कुरा त यहीँबाट देखिन्छ। यसले न्यायाधीशहरूको अहिलेका सर्वोच्च अदालतका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, कतिपय पूर्व प्रधान न्यायाधीशले विभिन्न अस्पतालमा लगानी गरेका छन्, धेरै जग्गा छ, ठुल्ठुला घर बनाएका छन्। कहाँबाट आयो पैसा? उहाँहरूले श्रम गरेर आउने सम्भावना छैन, किन उहाँ त जिन्दगीभर जागिर खानु भएको छ। त्यो जागिर खाएर जागिरको पैसाले त्यो सम्भव हुँदैन। त्यसले उहाँहरूको सम्पत्ति छानबिन गरेर, उहाँहरूले गरेका गलत निर्णयहरूको छानबिन गरेर उहाँहरूलाई कारबाही गर्ने कुराले मात्रै न्यायपालिकामा सुधार हुन्छ। त्यसभित्र चोलेन्द्र पनि पर्छन्, अरू पनि पर्छ। तर जनता त मरेका मरे भयो नि त, हो, न्यायबाट वञ्चित भयो। जब न्याय नै हुन सकिरहेको छैन, अहिले न्याय किनबेच भइरहेछ, यस्तो अवस्थामा नागरिकले न्याय पाउँछन् भन्ने कुरा नै एउटा प्रश्नवाचक। तपाईँ लगायतै बारको लागि सहयोग गर्छु भन्दा भन्दै बारले यति कुरा बुझ्न सक्दैन यत्रो जनताको लागि गर्नुपर्छ। हो, मैले के भनेको छु भने नागरिकहरूमाथि जुन एक किसिमको एउटा अप्ठ्यारो अवस्था परेको छ, त्यसको लागि हामी दुःखी छौँ। यो समस्याको सम्बोधन छिटो गरिनुपर्छ, यसलाई लम्ब्याउनु हुँदैन, छिटोभन्दा छिटो गरी। त्यसको लागि राजीनामा दिनै पर्यो चोलेन्द्रले। चोलेन्द्रले या त राजीनामा दिनु पऱ्यो, उहाँ धेरै विवादग्रस्त भइसक्नुभयो। उहाँले राजीनामा दिनुहुन्न भने संवैधानिक प्रक्रिया त सुरु गर्नु पऱ्यो नि त, महाभियोगतिर जानु पऱ्यो नि। राजीनामा दिन्न भनेर मैले भनिसक्नु भयो नि, त्यही त महाभियोगमा जानु पऱ्यो नि त। त्यो दायित्व भनेको त राजनीतिक दलहरूको। त्यही भएर हिजोदेखि बारले राजनीतिक दलहरूलाई दबाब दिन सुरु गरेको छ। पर्सि सर्वोच्च अदालतबाट बालोटारसम्म बार एउटा प्रोसेसनमा जाँदैछ। यी दबाबको कार्यक्रमहरू छन्। अब मैले समग्रता भन्न खोजेको, मैले दिन खोजेको मेसेज चाहिँ के हो भने बारले जुन कुरालाई बटम लाइन राख्यो, त्यो बटम लाइनबाट यो आन्दोलनले सफलता प्राप्त गर्न धेरै गाह्रो छ। तर बारले 3-4वटा कुरा उठाएको भए, चोलेन्द्र शमशेरको राजीनामा, शेरबहादुर देउबाको राजीनामा, न्यायाधीशहरूको सम्पत्तिको छानबिन, हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्ने र न्यायाधीशहरूले न्याय मारेका कुराहरूको छानबिन गर्ने, यी कुराहरू उठाइदिएको भएदेखि आन्दोलन उठ्थ्यो, यो आन्दोलन सफलतातिर छिटै जान्थ्यो। त्यसले मैले बारलाई भनिरहेको कुरा चाहिँ यसलाई समग्रतामा न्यायपालिकै शुद्धिकरणको लागि जानुपर्छ। त्यो चोलेन्द्र शमशेर राणाको जुन राजीनामा मागिएको, जसलाई बटम लाइन अहिले बारले बनाएको छ, त्यो चाहिँ एकाङ्की छ, सीमित छ र त्यसले आन्दोलनलाई धेरै मद्दत पुर्याउन सक्दैन। तसर्थ तपाईँले जुन प्रश्न मलाई राख्नु भएको थियो कि अहिलेको मुलुकको जुन राजनीति छ,
राजनीतिले मुलुकका समस्याप्रति राजनीति केन्द्रित हुन सकेन। आज समस्या यति ठुला छन्, महाधिवेशनमा सिङ्गो स्रोत लगाइएको छ। तपाईँ प्रश्न उठाउनुहोस्, एमालेको महाधिवेशनमा यो स्रोत कहाँबाट आयो? त्यही पनि समस्या छ, कहाँबाट आयो? यदि यत्रो ठुलो स्रोत लगाएर महाधिवेशन गर्नुपर्ने हो भने काङ्ग्रेसको अहिलेको स्थानीय तहदेखि माथिसम्मका महाधिवेशनका प्रतिनिधि छान्ने कुरा हेर्नुहोस्, कति ठुलो खर्च छ। यो कहाँबाट आउँछ? राजनीतिलाई यति महँगो बनाउने र राज्यलाई दोहन गरेर राजनीतिलाई यसरी महँगो बनाउने हो भने राजनीतिको उद्देश्य नै पूर्ति हुन सक्दैन, प्राप्त हुन सक्दैन। राज्यको उद्देश्य र राजनीतिको उद्देश्य चाहिँ विरोधाभासपूर्ण बन्छ। अहिलेको अवस्था ठ्याक्कै यो कुरा ठुलो दलका नेताहरू, उच्च वरिष्ठ नेताहरूले बुझ्दैन अथवा बुझेर बुझ्दैन? उहाँहरूले नबुझेको भने त म भन्न सक्दिनँ, तर उहाँहरूले बुझेर पनि लाचार भन्नुभएको छ, बुझ पचाउनु भएको छ। किनकि आफ्नो स्वार्थको लागि उहाँहरूको एउटै मात्रै उद्देश्य छ, सत्तामा पुग्ने। जसरी पनि त्यो जसरी पनि सत्तामा पुग्ने उहाँहरूको गलत उद्देश्य भएको कारणले उहाँहरूले राज्यको हित, राज्यको उद्देश्य र राजनीतिको उद्देश्यलाई नै एकअर्कासँग विरोधाभासपूर्ण बनाइदिनु भयो। यसको अन्त्य जरुरी छ। त्यो अन्त्यको लागि लिडरसिप आउनु पर्यो र नेपालका लागि नेपालीले हामीले उठाएको कुरै यही हो कि यो विरोधाभासको अन्त्य हुन जरुरी छ। त्यसको लागि अब सिस्टमिक चेन्ज, यो सिस्टमले यी समस्याको निकास दिन सक्दैन भनेर हजुरले भनिराख्नु भएको छ। डाक्टर साहब, यसमा चाहिँ अलिकति फरक प्रसङ्ग अगाडि बढौँ। जस्तै राजनीतिक दलका नेताका कुरा गर्दा र नेपाल सरकारको कुरा गर्दाखेरि अहिले भर्खरै चर्चित गुरु रामदेव नेपाल आउँदाखेरि धेरै उहाँलाई सम्मान र समय दिइएको देखियो विभिन्न दलका नेता, प्रचण्ड लगायत नेपाल सरकारले नै। प्रचण्डजीले त उहाँलाई क्रान्तिकारी हुँदो रहेछ भन्ने कुरामा पनि अलिकति विवाद भएको कुरा। यो कुराको संयोग अनि धर्मका कुरा, हिन्दूका कुरा, नेपाल र भारतको सम्बन्धका कुरामा के कसरी एनालाइसिस गर्न सकिन्छ? यसलाई नेपाल भारत सम्बन्धसँग जोड्न जरुरी नै छैन। यसलाई कहाँनिर जोड्न जरुरी छ भने अहिलेको गठबन्धन कति गैर कानुनी काम गर्दो रहेछ भन्नेसँग जोड्नुपर्छ। कसरी गैर कानुनी? नेपालको सञ्चार माध्यममा, टेलिभिजनमा विदेशी लगानी गर्न पाइँदैन, कुनै आधार पाइँदैन। त्यो कानुनी व्यवस्था हो। वैदेशिक लगानीसँग सम्बन्धित ऐनले यो कुरालाई प्रतिबन्ध लगाएको छ। यस्तो अवस्थामा रामदेवलाई दुईवटा टेलिभिजन च्यानल खोल्न दिने जुन काम देउबा सरकारले गर्यो, गठबन्धनले गर्यो, त्यो त गैर कानुनी काम गर्यो। देउबाजीले गरेको यो गैर कानुनी कामले के देखाउँछ भने अहिलेको यो गठबन्धनको चरित्र के रहेछ भन्ने कुरो उदाङ्ग हुन्छ। त्यही मात्रै होइन, उहाँलाई जग्गा दिने पनि कुरा गरिरहेको छ। यस्तो किसिमको गैर कानुनी काम गर्दाखेरि पनि राजनीतिक दलहरू र दलका कार्यकर्ता चुप्प लागेर बसेका छन्। प्रचण्ड स्वयंले त आफ्नो परिवारमै लगेर पनि भेटाउनु हुने उहाँले एकदम सम्मानका साथ। यसले के देखाउँछ भने उहाँहरू कसैलाई रिझाएर आफ्नो स्वार्थ पूर्ति गर्ने भन्दा उहाँहरूको अरू कुनै उद्देश्य नै छैन। कि रामदेवको पनि व्यापारको लागि एउटा विज्ञापन हो यहाँ आएर? रामदेव व्यापारी नै हुन्, उनी त एउटा बिलियनियर हुन् नि, उनी ठुलो व्यापारी हुन् र उनका प्रोडक्टहरूको क्वालिटीको बारेमा थुप्रै प्रश्न उठेको छ। उनका व्यापारको बारेमा थुप्रै प्रश्नहरू उठेका छन्। तर रामदेवलाई एउटा होला, उनी एउटा योगासँग सम्बन्धित विशेषज्ञ होलान्, तर उनी यदि धार्मिक गुरु हुन् भने नेपालमा आएर कुन कुन धर्मगुरुलाई उनले भेटे? कसैलाई भेटेको देखिएन नि राजनीतिक दलका नेताभन्दा बाहेक। यसले त के देखिन्छ भने उनमा धर्मगुरुको त चरित्रै छैन। उनको चरित्र त राजनीतिक दललाई भेटेर रिझाएर आफ्नो स्वार्थ पूर्ति गर्ने काम मात्रै। पर्यटन मन्त्री प्रेम आलेले त मलाई पर्यटन दूतै बनाउने प्रस्ताव राखिसक्नु भने पर्यटन दूतको लागि होइन, जुन कुरा पर्यटन दूत कसैलाई बनाउन सकिन्छ त्यो कुरा गलत कुरा होइन। पर्यटन दूत बनाएर त्यसबाट नेपालको पर्यटनलाई प्रमोट गर्ने काम राम्रो बनाउन मिल्छ। तर रामदेव जस्तो विवादास्पद व्यक्तिलाई बनाउन मिल्दैन। रामदेवलाई यो सरकारले जसरी गैर कानुनी रूपमा पृष्ठपोषण गरिरहेछ त्यो कुरा गलत छ। पुरै गैर कानुनी भनिन्छ यसलाई? गैर कानुनी ऐनले प्रतिबन्ध लगाएको कुरा त गैर कानुनी। स्वागत समर्थन गराउन पाउनु विदेशी व्यक्ति पाउँछ नेपालमा आउँदा? स्वागत समर्थन गर्ने कुरा, स्वागत गर्ने कुरा त त्यसमा त कुनै प्रब्लमै छैन, त्यसमा हामीले कुनै विरोध गरेकै होइन। तर जुन नेपाल कानुनले टेलिभिजनमा विदेशी लगानीलाई रोक लगाएको छ त्यो कुरा प्रधानमन्त्रीले कसरी दिन सक्छन्? के शेरबहादुर देउबा कानुनभन्दा माथिको व्यक्ति हुन्? उनले जे बोल्यो त्यही कानुन हुने हो? त्यो हो भने मुलुकमा लोकतन्त्रै छैन, सिद्धिसक्यो।
एकछिन मान्नुहोस्, यही काम ओलीजीले गरेको मुलुकमा कति ठुलो विरोध हुन्थ्यो। शेरबहादुरजीले गर्दा किन विरोध भइरहेको छैन? तर ओलीजीले भेट्न सक्नु भएन, रामदेव फेरि किन हो? ओलीजीले भेट्न नसक्नु भयो कि रामदेवजीलाई ओलीजीले नभेट्नु भयो? अब यो चाहिँ मलाई थाहा छ। राजनीतिक कुरा हुनसक्छ यसमा? यो विषयमा मलाई यो बहुत सानो विषय, यसमा चर्चा गर्न जरुरी छैन। यसले मुलुकसँग केही अर्थ राख्दैन। तर अर्थ त रामदेवलाई त धेरै सपोर्ट गरियो नि नेपाल सरकारबाट गर्नु त। होइन, जुन सपोर्ट अहिलेको गठबन्धनले गर्यो त्यो गलत छ र गैर कानुनी छ भनेर मैले भनिसकेँ। रामदेवको विषयमा यति धेरै महत्त्व दिनुपर्ने जरुरी छैन। एउटा सामान्य एउटा योगा गर्ने मान्छे, एउटा वस्त्रधारी, उनलाई त्योभन्दा बेसी महत्त्व दिनुपर्ने केही जरुरी छैन। तर धेरै महत्त्व दियो नि त नेपाल सरकार। धेरै महत्त्व दियो, त्यो नै गलत हो। उनी त्यो महत्त्व पाउन डिजर्भ गर्छन् र के कन्ट्रिब्युसन छ उनको? होला एउटा व्यापारी होला, एउटा व्यापारीले चाहिँ त्यो लेभलको महत्त्व पाउनुपर्ने, उसलाई कानुनै नलाग्ने त्यस्तो पनि हुनसक्छ र सक्दैन नि। त्यसैले समग्रतामा के देखियो भने अहिलेको गठबन्धन चाहिँ कुनै संविधान, कानुन, न्यायमा अडिएकै छैन। तर योभन्दा अगाडि ओली सरकारलाई प्रतिगमन भन्ने यिनै गठबन्धन थिए होइन। ओली सरकारले गरेका गल्तीहरू थुप्रै छन्। ओली सरकारले पनि त भ्रष्टाचारलाई मौलायो, भ्रष्टाचारलाई संरक्षण गर्यो। इभन कोभिडमा समेत भ्रष्टाचार भएको छ, छानबिन भएन, कारबाही भएन, थुप्रै घटनाहरू छन्। हामी त्यसको विरुद्धमै छौँ, हामीले आवाज उठायौँ। खालि ओलीजीलाई मैले साथ दिएको भनेको संसद विघटनमा हो, किनकि संसद विघटन जरुरी थियो। तपाईँले देख्नुभयो नि, संसद स्थापना भइसके पछाडिका क्रियाकलाप के भएका छन्। अब एमसिसी पास गराउन लागेका छन्, रामदेवलाई गैर कानुनी रूपमा यसरी सुविधा दिँदा रहेछन्। र एकजना इन्डियन जसले काठमाडौँ डिलेमा भन्ने पुस्तक लेखे, त्यो पुस्तकमा जे कुराहरू आएको छ त्यसले त के देखायो भने हाम्रा दल र दलका नेताहरूले त मुलुकलाई राजनीतिक रूपमा स्वाधीन नै बनाएका रहेन रहेछन्। भारतको पृष्ठपोषणमा यिनीहरू चलेका रहेछन् भनेको त प्रश्न देखियो। यो समग्र सन्दर्भलाई हेर्दाखेरि तपाईँले जुन प्रश्न उठाउनु भयो कि यी अधिवेशनहरू मेरो लागि धेरै महत्त्वका छैनन्। जस्तै एमसिसीको कुरा थियो, हजुरले पहिलेदेखि कुरा उठाएको कुरा। अब विदेश मन्त्री, अमेरिकी विदेश मन्त्री चाहिँ 28-29 गतेसम्म छिटै पारित गरिहाल्ने भन्ने कुरा गरिरहेको छ। र अब हजुरले भने जस्तै अब एमसिसी पास हुनै लागिसकेको अथवा के हुन्छ? होइन, प्रचण्डजीकै भर्सन त बदल्यो नि। उहाँले के भन्नुभयो, हामी त्यो पैसा फिर्ता पठाउने पक्षमा छैनौँ, त्यसको अर्थ हामी एमसिसी पास गर्छौँ भने हो नि। त्यो पैसा हामी फिर्ता पठाउँदैनौँ भन्नुको त पास गर्छौँ भने हो। प्रचण्डजीले जुन किसिमको एउटा विचारमा उहाँको जसरी फेरबदल आउँछ, उहाँले जसरी नागरिकहरूलाई छल्ने र ढाँट्ने काम गर्नुहुन्छ, त्यसले उहाँको राजनीतिक चरित्र देखिन्छ। देश विकासका लागि अनुदान आउँछ भनेदेखि गर्न दिउँ त, किन के छ त्यस्तो समस्या? होइन, देश विकासको लागि आउने अनुदान, मेरो अनुदान तैँले लिनै पर्छ, यतिभित्र पास गर्नै पर्छ, दबाब दिन मिल्छ र अनुदानको लागि? अनुदान त स्वेच्छाले दिने, स्वेच्छाले लिने कुरा हो। तपाईँले मलाई 10 रुपियाँ अनुदान दिनुभयो भने मैले लिन्न भने लिनै पर्छ भनेर तपाईँले भन्न पाउनुहुन्छ र? मलाई लिन मलाई म लिन्न, तपाईँ दिने व्यक्तिले म दिन्छु सिद्धि, दबाब दिने होइन नि। यसभित्रका एमसिसीका भित्रका चलखेलहरू, यसमा भएका गलत कुराका बारेमा मैले थुप्रै बोलिसकेको छु, तपाईँकै कार्यक्रमले बोलाएको छु, त्यसैले म दोहोऱ्याउन चाहन्न। छोटकरीमा मैले भन्न खोजेको कुरा कति मात्रै हो भने अहिलेका राजनीतिक दलका अब सम्मेलन, महाधिवेशनहरू त धेरै हुँदैछन्। यी महाधिवेशनहरूले मुलुकको हितमा मुलुकका विषयहरूलाई, मुलुकका एजेन्डा उठाएर महाधिवेशन केन्द्रित हुन सकेनन्, त्यो दुःखको कुरा हो। मैले सुरुमै भने दल र दलका कार्यकर्ता सफल हुने, सम्पन्न हुने, मुलुक असफल हुने, यो जुन अवस्था देखियो, यो जुन एक किसिमको डिकोटोमी देखियो, यसको अन्त्य जरुरी छ। त्यसैले एमालेको महाधिवेशनमा मेरो शुभकामना छ। ओलीजी आउन् कि रावलजी आउन् कि फलाना कोही जी आओस्, त्यसले अर्थ राख्नेवाला छैन, किनकि एजेन्डा नै नभएपछि बिना एजेन्डाको नेतृत्वले केही पनि काम गर्दैन। त्यसले शासन व्यवस्थामा सत्तामा पुग्नका लागि जे पनि गर्ने मनोवृत्तिभन्दा बाहेक केही पनि हुँदैन।